हामी कुसे औँसी अर्थात् भाद्र कृष्ण अमावास्या को चर्चा गर्दैछौँ। अब यसमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के भने कुश घर घरमा भित्र्याउने एउटा। दोस्रो कुरा चाहिँ अब यो पितृ सम्मान गर्ने दोस्रो, यो दुईटा साह्रै महत्त्वपूर्ण कुरा छन् यसमा। यहाँ पनि फेरि जडीबुटीकै कुरा आउँछ। जडीबुटीकै कुरा चाहिँ कुश। अब कुशदेखि लिएर कासदेखि लिएर सुन चाँदीसम्म यो 10 किसिमका कुश मानेको छ क्या। त्यस्तो महत्त्वपूर्ण छ कुशको। कुशलाई त अब के भन्छ भने भगवानको रौँबाट कुशको उत्पत्ति भयो भन्ने कुरा छ। यो पुराणहरूमा शास्त्रमा लेखेको छ, धेरै ठाउँमा यो चर्चा पाएको छ। खास गरी वराह अवतार हैन लिँदाखेरि भगवानले वराह अवतार लिने भगवानको शरीरबाट अङ्गबाट जुन रौँ एउटा खस्यो त्यसबाट कुश बनेर अनि आयो भनेको हुनाले यतिसम्म बनाएको छ। यसलाई पनि यस्तो हुन्छ के भन्छ यसो भने वेददेखि लिएरै छ यसको पनि। कुशको पनि महत्त्व वेददेखि लिएर आजको दिनसम्म कुशको महत्त्व छ। कुश बिना हाम्रो कुनै कामै चल्दैन हैन। कुश बिना हाम्रो चाहिँ कुनै धर्म कर्म हुँदैन र किनभने यसले पवित्र पनि गर्छ। अब कुशको महिमा के छ भन्दाखेरि त्यो कुनै ठाउँमा मैले व्युत्पत्ति पढाएको थिएँ, कौ पृथ्व्याम सेते। कुश कसरी भयो? त्यो भगवानको शरीरबाट पृथ्वीमा झरेर आएपछि त्यसको नाम रह्यो कुश। पृथ्वीमा त्यो बस्यो, पृथ्वीमा सुत्यो, पृथ्वीमा उम्रन थाल्यो। त्यसो भएको हुनाले यतिसम्म भनेको छ कतै भने कुश धारण गर्यो भनेदेखि उत्तम गति प्राप्त हुन्छ भनेको हुनाले हामीले चाहे पितृकर्म गरौँ चाहे देव कर्म गरौँ, जुन कर्म गर्दा पनि कुश अनिवार्य छ। र कुशले पनि के गर्दो रहेछ भने अब ज्ञान पनि दिने, आयु पनि दिने। आयुष्य भनेर चाहिँ वेदमा आयुष्यको लागि, मेरो आयु वृद्धिको लागि म कुश धारण गर्दैछु। अब यसो अनुसन्धानको कुरा हो। मान्छेले धेरै बुझ्नु पर्यो। मान्छेले कुश किन भनेर भन्छ, एउटा झार किन भन्छ? कुश भएन भने कासका थरी थरी त्यो हुँदा हुँदै गएर त्यसको चाहिँ के भने कुश भएन भने एउटा सुनको टुक्रा अथवा चाँदी एउटा लगाएर भए पनि त्यो काम गर्नु है। त्यो कुशको प्रतीक। सुनभन्दा कुश महँगो चिज हो। कुश अमूल्य चिज हो। कुशको धेरै ठुलो महिमा छ। त्यस कारणले तर नम्बर 1 मा चाहिँ कुशै आउँछ। 10 किसिमका कुश मानेकोमा पहिलो नम्बरको चाहिँ कुशै हो, जसलाई हामी भन्छौँ। कुशका पनि धेरै नाम छ। कहीँ बर्बी भन्छन्, कहीँ दर्भ भन्छन्, अनेक किसिमका नाम छन् कुशका पनि। तर जसलाई हामी त्यसका जाति प्रजाति फरक छन् कुशका पनि। त्यहाँ लगभग 8 प्रजातिको वर्णन भेटेको थिएँ मैले एक ठाउँमा, कुशका 8 प्रजाति। तर तीमध्ये जुनसुकै भए पनि कुश त्यस्तो छ। हामीले आसनमा पनि कुशको आसन, कुशासन है, कुशासन होइन कुश आसन हैन। कुशको आसन जस्तो आसन अर्को छैन। कुशको आसनमा बस्यो भने त्यो छिटो अरूले हामीले चाहिँ गरेको अरू किसिमको आसनमा बस्यौँ। आसनका धेरै भेद छन् हैन। धेरै किसिमको आसन बनाउन सकिन्छ। कपडाको बनाउन सकिन्छ, अरूको बनाउन सकिन्छ, काठको पनि मान्छेले प्रयोग गर्छन्। तर पहिलो नम्बरको आसन कुशको आसन। कुशको आसनमा बस्यो भने शुद्ध पनि भयो। अब शुद्ध त कसरी भयो भने त्यसलाई कीटाणु पनि नाश गर्दो रहेछ। कीटाणु नाशक हैन, अनिष्ट नाशक, अनिष्ट निवारक पनि हो कुश। त्यसकारण हामीले ग्रहण लाग्यो भने कुश राखिदिने, पानीमा चोहो भइरहन्छ। त्यहाँ चाहिँ त्यो अनिष्ट तत्त्व आएर प्रवेश गर्न पाउँदैन हैन। त्यो विकिरणहरूले त्यहाँ चाहिँ असर गर्न सक्दैनन्। गाईको गोबर हैन, त्यसो कुश यी छन् नि। यो कुरा त्यसै भने त हजारौं लाखौं वर्षदेखि प्रयोग गरिएको कुरा हो। र यो कुश भित्र्याउने दिन हैन भएको हुनाले यसलाई कुसे औँसी भनियो। र कुसे औँसीमा हामीले कुश भित्र्याउने त्यसका केही विधिहरू, कुशलाई चाहिँ कुश काट्ने अथवा कुश उखेल्ने पनि विधि छन्। हाम्रो साहित्यमा कुशल शब्द आउँछ, त्यही कुशबाटै आएको हैन। कुशान लाती,
कुश ल्याउन सक्ने, कुश ल्याउँदा पनि हातसाथ नकाटिकन ल्यायो भने त्यो चाहिँ कुशल भयो। प्रयोग त गरिरहेछौँ, कुशलाई त हामीले व्यवहारमा पनि प्रयोग गरिरहेछौँ। नेपाली साहित्यमा होस्, संस्कृत साहित्यमा होस्, हामीले कुशल प्रयोग गरेर त्यही कुशको कुराबाट आइरहेछ। कुश त्यस्तो महत्त्वपूर्ण थियो। गुरुकुलमा बस्ने कुश चाहिँ जसले राम्रोसित हातलाई पनि किन घाउ चोट नपारिकन ल्यायो भने त्यो चाहिँ ठिक, धन्यवाद, स्याबासी पाउँछ त्यो चाहिँ शिष्यले। त यस्तो खालको कुश चाहिँ हामीले घर घरमा भित्र्याउनु पर्छ र यस दिनमा भित्र्याएको कुश जहिले पाए उहिले कुश काट्ने चलन पनि हुन्छ छैन, कुश काट्नु हुँदैन। र यो नामै कुसे औँसी यस्तो नै गरेको कुश त्यो चाहिँ हामीले वर्ष दिनसम्म सङ्कल्प गर्नु पर्यो भने, पूजामा गर्नु पर्यो भने हामीले चाहिँ प्रयोग गर्ने। त्यस कारणले यसको महत्त्व यो हो। दोस्रो चाहिँ महत्त्व के भने यो पितृको सम्मान गर्ने। अब यो पितृको सम्मान भने के भने हाम्रो त कुसे औँसीको दिन भाद्र कृष्ण अमावास्याको दिन पितालाई सम्झने हैन, पितृलाई सम्झने। अब हाम्रा चाहिँ तीर्थमा गएर श्राद्ध गर्ने, पितृहरूलाई तर्पण दिने, पिण्ड दिने, यो चाहिँ दिन यो चाहिँ वर्ष दिनमा सबैभन्दा उत्तम दिन नै हो। 365 दिनमा पितृलाई सम्झने, पितृलाई गर्ने। अहिले बाबुको मुख हेर्ने भन्छ हाम्रो नेपाली समाजमा हैन। कुनै बेला त हामीले त्यो बाबुको मुख हेर्दैन बिदा पनि पाएको थियो। अब अहिले बिदा काटिएको छ। अब बिदा त अब ठुल्ठुला बिदा त काटिए, बल्ल बल्ल अहिले कृष्णाष्टमीको बिदा चाहिँ पाइयो क्या। नत्र भने घटस्थापना अझै काटिए छ। कयौँ जयन्तीका बिदाहरू काटिया छन् हाम्रा, अरूहरूका जयन्तीका चाहिँ हाम्रा बिदा काटिया छन्। तर बाबुको मुख हेर्ने भनेको भने बाबुलाई अरू दिन अब आफ्नो काममा होला, टाढा होला, तर कमसेकम एक दिन भने बाबुलाई सम्झने, बाबुलाई मिठो खुवाउने अथवा केही उपहार पनि दिन्छन् हैन। यो गरे एउटा प्रतीकात्मक रूपमा यसले के भने पितालाई सम्मान गर्ने यो दिन। अब हाम्रो आमालाई सम्मान गर्ने मातृ सम्मान दिवस पनि छ हैन, वैशाख कृष्ण औँसी। अब यो भाद्र कृष्ण औँसी चाहिँ पितालाई सम्मान गर्ने दिन। मैले अमेरिकामा देखेँ, त्यो चाहिँ फादर्स डे, मदर्स डे हैन, प्यारेन्ट्स डे पसलमा उपहार दिन्छ। पसलमा गयो भने त्यो दिन छुट छ। पसलमा गयो भने कुनै कुरा किन्न हिजोभन्दा आज 10% 5% चाहिँ छुट दिएको पनि पाएँ मैले। अनि अहिले के छ भने ग्रिटिङ कार्ड्स होस् अथवा केही उपहार सामानहरू ल्याएर त्यो आफूभन्दा भनौँ न सिनियरहरूलाई, पिता भन्ने सुहाउने खालको व्यक्तिहरू लगाएर त्यस्तो गर्ने। अब उनीहरूले हाम्रो कुरा सिकेर लगिसके, तर उनीहरूको चाहिँ तारिखमा अर्कै दिन हुन्छ। हाम्रो त तिथिमा हुने यो अब दिन निश्चित छ। यो कहिल्यै अब त कयौँ वर्षदेखि कयौँ हजारौँ वर्षदेखि चलेको यो। उनीहरूले यो हाम्रो कुरा सिक्दैछन्, हामीहरूले चाहिँ आफ्नो कुरा बिर्सँदैछौँ क्या। त्यो भन्नको लागि मैले उदाहरण दिएको। मैले अमेरिकामा चाहिँ आफ्नै आँखाले देखेर भोगेको हुनाले मैले पनि त्यो आदर पाएँ। अमेरिकामा जाँदाखेरि मैले पनि त्यो आदर पाएँ। र पसलमा जाँदाखेरि त्यो भन्छ अलिकति सिनियरलाई उनीहरूले चाहिँ बढी केयर गर्ने, त्यो दिन सम्मान गर्ने, छुट दिने। त हाम्रो नेपालमा त्यस्तो किन नगर्ने? हामी कहाँ पनि गर्नुपर्ने हो। र हामी कहाँ चाहिँ कमसेकम बाबुको मुख हेर्ने भनेर अब मिठाई सिठाई लगाइन्छ। र मिठाई लाँदाखेरि पनि उयो फेरि त्यो अब अनेक रङ हालेका मिठाई होइन बजारमा किनेर लानुभन्दा होइन बरु चाहिँ नै एउटा सानो सखरको डल्लो होइन मिठाईमा मिठाई भयो, बरु चाहिँ लैजानु लानै छ भने अब त्यो बजारको त्यो चाहिँ विषाक्त चाहिँ मिठाईहरू छैन। तर हामी यहाँ खास गरी उपत्यकामा चाहिँ विशेष के देख्छौँ भन्दाखेरि कुसे औँसीको दिन आयो त्यो बाबुको मुख हेर्ने भने चाहिँ मिठाई पसलमा बडा मिठाईहरू चाहिँ त्यहाँ सजाएर राखेको हुन्छ। तर त्यो अधिकांश मिठाईहरूमा चाहिँ के भने अब कसरी बन्यो त्यो अर्को कुरा छ। त्यसमा त्यो रङ हालेर त्यसलाई चाहिँ अझ एउटा दूषित र हानिकारक बनाइरहेको छ। त्यसमा हामी सजग हौँ भन्ने खोजेँ। मेरो निवेदन के भने सजग हौँ। हामीले अब मिठाई सजाउनु पनि पर्छ, देखाउनु पनि पर्छ, एउटा बाबुको दिन सम्झना पनि हुन्छ। तर अब सकभर त बिदा नै दिनु पर्यो। कमसे आमालाई सम्मान गर्ने र बाबुलाई सम्मान गर्ने दिवसको दिन सरकारले बिदा दिनुपर्ने। अब बिदा दिएको छैन। पहिले दिएको पनि केही 1-2-3 वर्ष कति हामीले पाएका थियौँ, पछि काटिएपछि अहिले फेरि त्यो बिदा राखिएको छैन। र यो रिसेर अब यसै दिन हाम्रो अब यता हाम्रो नेपाली साहित्यको कुरा मोती जयन्ती पनि यसै दिन पर्छ। मोतीराम भट्टको है हाम्रा समस्या पूर्ति गर्ने कविता लेख्नेहरूलाई एउटा प्रेरणा दिने दिन पनि हो यो। धेरै एउटा चाहिँ युवा अवस्थाका युवा साहित्यकार मोतीराम भट्टको दिन। यस्ता धेरै पर्वहरू हाम्रो चाहिँ जुटेको छ यो
औँसीको दिन र अरू दान पुण्य गर्ने त्यसै पनि औँसी पर्वको दिन त हुँदै हो, किन औँसी पूर्णिमा चाहिँ पर्वको दिन हो र एकैछिन भए पनि छ। अब यसपछि चाहिँ एउटा हामीले सम्झनु पर्ने के कुरा छ भने यो अब कुसे औँसीपछि भाद्र शुक्ल सुरु हुन्छ भन्नेबाट, अब उसै दिन सुरु हुन्छ भनेपछि एकछिन आउँछ, त्यसपछि त प्रतिपदा सुरु भइहाल्छ। अब दुईटा तिथि टुटेको छ यसपछि, त्यसकारण दुईटा तिथि टुटेको पक्ष भनेको त्यो चाहिँ 13 दिनको पक्ष हो, जसलाई विश्व घस्र पक्ष भनिन्छ हैन। त्यो विश्व घस्र पक्ष चाहिँ अलिकति हाम्रो लागि हामीले अलि जागरुक गराउने, अलि सतर्क गराउने यो समय हो। यसले कहिलेकाहीँ त्यस्ता फलहरू पनि देखाएको छ। यो भन्दै त यस्तो नहोस्, नराम्रो नहोस्, राम्रो होस्, कल्याण होस्। यो कुसे औँसीमा पनि सबै पिताहरूलाई सम्मान छ, सबै पितृहरूको पनि हामीले स्मरण गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र यो दिन पनि हाम्रो नेपालका पर्वहरूमा साह्रै उल्लेखनीय र महत्त्वपूर्ण पर्व हो। कुसे औँसीको पनि हार्दिक शुभकामना।